mind game, flipping like an actor. There's an actor with a blaster. This is my story. र क्लाइमेक्स पनि मेरो हातमा छ। उजार सार्के मुभी जुन चाहिँ 2024 रिलिज भएको थियो, जसमा विभिन्न चर्चित कलाकारहरूले आफ्नो अभिनय प्रदर्शन गर्नुभएको थियो। त्यसैमध्ये हामीले प्रदीप खड्कालाई पनि मुख्य भूमिकामा देख्न पाएका थियौँ। उजार सार्के मुभी ब्लकबस्टर भइसकेपछि फेरि प्रदीप खड्काको मुख्य भूमिकामा रहेको एक्टर टेक वान मुभी सार्वजनिक हुन गइरहेको छ, जसको भर्खरै युट्युबमा टिजर सार्वजनिक भएको छ र आज हामी यो भिडियो अन्तर्गत त्यही टिजरको रिभ्यू गर्न गइरहेका छौँ। नमस्कार, मेरो नाम सागर मण्डल र तपाईँ अहिले हेर्नुहुँदैछ सागर मण्डल युट्युब च्यानल। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। हामीले उक्त मुभीमा दिव्या रायमाझीलाई पनि देख्न पाउनेछौँ। दिव्या रायमाझी भन्दा कतिपय साथीहरूले चिन्नु भएन होला, केही छैन, म चिनाउँछु नि। 1976 सेप्टेम्बर 16 जन्मिएका दिलीप रायमाझीलाई त तपाईँले चिन्नु नै हुन्छ होला। हजुर, उही दिलीप रायमाझी जसले आफ्नो करियरको सुरुवात मुभीमा साइड डान्सरको रूपमा स्टार्ट गरेका थिए। मैले धेरै चिनाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने हाम्रो बाल्य काल उहाँकै मुभी हेरेरै बितेको छ। त्यसै गरी दिव्या रायमाझी पनि उहाँकै छोरी हुनुहुन्छ। मैले आजभन्दा पहिला कहिले पनि दिव्या रायमाझीको अभिनय देखेको छैन, त्यसैले म आजको यो भिडियोमा उहाँको खासै कुरा गर्ने छैन। वेल, प्रदीप खड्काको हामीले धेरै जसो लभ स्टोरी मुभी देखेका छौँ र एक्टर टेक वान मुभीको अफिसियल टिजरमा 75% टाइम हामीले ड्रामेटिक लभ सिनहरू देख्न पाएका छौँ। त्यसैले यो मुभी पनि लभ स्टोरी मुभी नै हुन सक्छ जस्तो मलाई लाग्छ। तर यो मुभीको यो पोस्टर देख्दा टिजरमा भएका केही सिनहरू देख्दा मुभी लभ स्टोरी मुभी मात्र हुन्छ जस्तो लाग्दैन। पोस्टरले एक्सन मुभीको भाइब दिइरहेको छ भने यी दुईटा पोस्टरले लभ स्टोरी मुभीको भाइब दिइरहेको छ। स्टोरी र कथावस्तु ठ्याक्कै के कस्तो हुन्छ भन्ने मलाई अहिले खासै केही पनि आइडिया छैन, तर टिजरको ओभरअल कुराहरू गर्नु पर्दा टिजर मलाई एकदमै राम्रो लागेको छ। टिजर अनुसार हामीले मुभीभित्र दामी एक्सन सिनहरू पनि हेर्न पाउनेछौँ, साथै धेरै समयपछि प्रदीप खड्काको हामीले ड्रामेटिक लभ सिनहरू पनि देख्न पाउनेछौँ। प्रदीप खड्काको अभिनय हामीले धेरै मुभीहरूमा देखिसकेका छौँ। उहाँको अभिनय सम्झिनलाई हामीले धेरै पछि गइराख्नु पर्दैन। केही समय अगाडि रिलिज भएको पुजार सार्की मुभीमा प्रस्तुत अभिनयलाई सम्झिए पुग्छ, तर यो मुभी पुजार सार्की भन्दा केही अलगै छ र हामीले यो मुभीमा प्रदीप खड्काको अभिनय पनि नयाँ ढङ्गमा देख्न पाउनेछौँ। वेल, टिजरको कुरा गर्नुपर्दा टिजरमा भएको ब्याकग्राउन्ड म्युजिक, म्युजिक साउन्ड क्वालिटी, सिनेमेटोग्राफी, कलर ग्रेडिङ र विभिन्न सिनहरू मलाई एकदमै राम्रो लागेको छ। टिजरभित्र तपाईँले केही कमी कमजोरी भेटाउनु भएको भए कमेन्ट गरेर मलाई पनि जानकारी गराउनु होला। आगामी दिनमा भिडियो बनाउने क्रममा त्यसको कुरा अवश्य गर्नेछु। वेल, एक्टर टेक वान मुभीको मुख्य भूमिकामा प्रदीप खड्का, राजवल्लभ कोइराला, अन्ना शर्मा र दिव्या रायमाझीलाई देख्न पाउनेछौँ भने अरू पनि धेरै कलाकारहरूलाई देख्न पाउनेछौँ जसको नामहरू तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। वेल, मुभीको डाइरेक्टर राजन भूषाल हुनुहुन्छ, जसले यो मुभी भन्दा पहिला कठपुतली मुभीमा चिफ एसिस्टेन्ट डाइरेक्टर र ब्रेकअप मुभीमा पनि एसिस्टेन्ट डाइरेक्टर, साथै घामड शेरे मुभीमा पनि असिस्टेन्ट डाइरेक्टर भई काम गरिसक्नु भएको छ। प्रोड्युसर थम्मन कुमार भण्डारी हुनुहुन्छ भने मुभी आउँदै गरेको कार्य 12 गते देशैभरका सिनेमा घरहरूमा रिलिज हुन गइरहेको छ। वेल, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? साथै टिजर तपाईँले हेर्नु भएको छ भने टिजर तपाईँलाई कस्तो लाग्यो र यो एक्टर मुभीको अफिसियल ट्रेलरको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? समग्रमा आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य छोड्नुहोला। वेल, भिडियो मन परेको भए भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। आजलाई बस यति नै, भेट हुने नै छ कुनै नयाँ इन्ट्रेस्टिङ भिडियोको साथ। तबसम्मको लागि बाई बाई र जय नेपाल।